यस्तै होला भनेर मैले रेकर्डिङ राखेको छु, भ्रम छाप्नु भएको छ उहाँहरूले, त्यो प्रसङ्ग न कहीँ उल्लेख छ न नाम लिएको छु, त्यो गलत भ्रम उहाँहरूले छाप्नु हो, यही भ्रमलाई निरन्तरता दिइरहनु भएको छ। यो गलत हो, तपाईँले अरूको प्रश्नको भारी कृपया नबोक्नु होला। त्यो 10 घन्टासम्म बयान दिनुपर्ने के आइलाग्यो भन्दा पनि त्यो त अवसर हो नि, आफा लागेको प्रश्नहरूको सबै प्रश्नहरूको जवाफ दिन पाउने त्यो एउटा अवसरको रूपमा मैले लिएर आफ्ना लागेको कुराहरू जवाफ दिएँ। त्यो तपाईँलाई कसले भने म गृहमन्त्रीसँग असन्तुष्ट छु? तपाईँले कुनै पत्रिका पढ्नु होला होइन? यही समस्या छ, कुनै एउटा पत्रिकाले भनेको कुरालाई तपाईँ प्रश्न बनाउनुहुन्छ, त्यो गलत हो, यस्तै होला भनेर मैले रेकर्डिङ राखेको छु, भ्रम छाप्नु भएको छ उहाँहरूले, त्यो प्रसङ्ग न कहीँ उल्लेख छ न नाम लिएको छु, त्यो गलत भ्रम उहाँहरूले छाप्नु हो, यही भ्रमलाई निरन्तरता दिइरहनु भएको छ, त्यो गलत हो, तपाईँले अरूको प्रश्नको भारी कृपया नबोक्नु होला, त्यो गलत हो। तर हिजो तपाईँ मिडियामा छँदा त फेरि तपाईँले भनेकै कुराहरूलाई फेरि सत्य मान्नुहुन्थ्यो नि त तपाईँले, अनि आज चाहिँ फेरि अरूले लेखेको कुरालाई किन असत्य मान्नुहुन्छ? त्यो लेखेको नलेखेको भन्दा पनि तथ्य प्रमाणको आधारमा भन्ने कुराहरू हुन्, त्यस कारणले अब मैले अहिले जे भने त्यसको त केही आधारहरू छन् नि त, म विभिन्न केसहरूमा आधारका आधारमा बोल्ने हो, समग्रतामा त्यसलाई हेऱ्यो भने त्यसको जवाफ हुँदैन, त्यस कारणले गलत हो, मैले गलत भनिसकेँ त्यसको प्रमाणै मसँग त त्यस्तै होला भनेर मैले आफूले पनि रेकर्डिङ त राख्न पऱ्यो नि त, त्यस कारणले त्यो गलत हो, त्यो मैले गृहमन्त्रीलाई दोष लगाउने भन्ने कुरा गरेको कुरा गलत हो है, यसलाई यसलाई यहाँबाट तपाईँहरूको यो मिडियाबाट म भ्रम छान्न चाहन्छु, त्यो कहीँ कतै कसैले प्रमाण त्यो लिखित रूपमा पनि छ, यस्तै होला भनेर मैले पहिले पनि समितिमा भनेको थिएँ कि यहाँ भ्रम छाप्छन् आफ्नो स्वाद अनुसार छाप्ने चलन हुन्छ भन्ने भएर हुनाले त्यो गलत हो बिल्कुल, मैले त्यस प्रसङ्गमा गृहमन्त्रीको नाम लिएको या गृहमन्त्रीलाई दोष लगाएको कहीँ कतै कहीँ पनि छैन, नसुहाउने कि नसुहाउने भन्ने कुराका प्रमाणहरू मैले समितिमा यथेष्ट पुग्ने गरी प्रस्तुत गरेको, त्यो सबैलाई लाग्ने कुरा भयो, आफू हुँदाहुँदै त्यो घरमा चोरी भयो, त्यो घरको जिम्मेवार मान्छे पाउँथिस् अनि घरमा आफै पनि जिम्मेवार मान्छे पनि हुने, घरमा चोरी हुँदाखेरि तेरो दोष हुँदैन भने जस्तो तपाईँको प्रश्न हो यो, त्यसका आधार तथ्य प्रमाणहरू समितिलाई दिएको, त्यस कारणले समितिले त्यसकै आधारमा भन्ला, त्यस कारणले के तथ्यले के कारणले त्यसमा मेरो संलग्नता छैन भन्ने कुरा त्यसैका लागि नै समितिले बनाएको, त्यसैका लागि तपाईँले भने जस्तो लामो बयानहरू भएको र ती तपाईँकै प्रश्नहरूको आधारहरू र प्रमाणसहित मैले प्रस्तुत गरेको उहाँहरूलाई स्पष्ट पार्ने त्यो अवसरका रूपमा त्यस कारणले मैले लिएको भनेको, कसैको आम्दानीको स्रोत कसैको आयको स्रोत हेर्ने विभिन्न निकायहरू छन्, त्यसलाई हेर्नुपर्ने कुराहरू एउटा बुझ्नुपर्ने कुराहरू बुझेर हेरेर त्यतिखेरको समयमा विवाद नभएको समयमा आज विवादै विवाद या भित्री कुराहरू यस्तो रहेछन् भन्ने कुरा आएको सुविधाको कुरा गरेको होइन, त्यतिखेरको बेलामा जे आफूलाई थाहा भएको थियो जे देख्न सकिन्थ्यो जे हेर्न सकिन्थ्यो त्यो हेर्न सकेर त्यसका आधारमा गर्ने हो र यसका लागि कसको सम्पत्तिको स्रोत के हो कसको आएको स्रोत के हो कसले कहाँबाट सम्पत्ति ल्याएको त्यो सम्पत्ति सही काम गरेर ल्याएको कि गलत कारण ल्याएको हो भन्ने कुरा हेर्ने राज्यका विभिन्न निकायहरू छन्, मैले हेर्दाखेरि त्यतिखेरसम्ममा मेरो जानकारीमा आएका कुराहरू नभएको कारणले हेरेर जानेर बुझेरै गरेको यो पनि त कहीँ कतै त्यति म त छोडेर गएको 1.5 वर्षपछि विभिन्न अनुसन्धानले जानकारी आएपछि थाहा भएको कुरा हो नि, त्यतिखेर थाहा भएको कुरा होइन, त्यतिखेर पनि आएको त्यतिखेरै तत्काल थाहा हुन्थ्यो, त्यस कारणले कतिपय कुरा जब जतिखेर उजागर हुन्छ त्यतिखेर हेरिन्छ, उजागर नहुँदाखेरि त्यसबारेमा थाहा नहुनु स्वाभाविक हो, तर सामान्य जीवी राईसँग सङ्गत गरेकोमा एउटा गलत क्रियाकलापहरू भएको रहेछ भन्ने कुरा आज देख्दाखेरि अझ बढी ध्यान दिनु पर्थ्यो होला अझ हेर्नु पर्थ्यो होला भन्ने कुराको महसुस त भइहाल्छ, कमजोरी तपाईँले गर्नुभएको रहेछ स्वीकार्नुहोस् हजुर, कमजोरी त भएको रहेछ नि त हजुरबाट, के कमजोरी भएको रहेछ जस्तो त्यति बेला तपाईँले अनुसन्धान सबै गर्नु मैले सबै थाहा पाइसक्नु पर्ने थियो पहिले, त्यो मबाट त्यो त्यही थाहा पाउनु नसक्नु मान्छेलाई पुरै थाहा पाउनु नसक्नु चाहिँ मेरो कमजोरी भयो,